Ottish.com. Learn anywhere, anytime. अब कुरा गरौँ माइक्रोसफ्टको एक्सेलको बारेमा। माइक्रोसफ्टको एक्सेल चाहिँ हामीहरूलाई विशेष गरी म्याथमेटिकल क्याल्कुलेसनसँग रिलेटेड कुराहरू लेख्नु पर्यो भने, त्यसपछि कुनै पनि डेटाहरूलाई टेबुलेटेड फर्ममा राख्नु पर्यो भने, त्यसपछि डेटालाई कुनै डेटा म्याथमेटिकल डेटाहरूलाई एनालाइसिस गर्नु पर्यो भने, यी सबै कामको लागि चाहिँ हामीले माइक्रोसफ्ट एक्सेललाई चाहिँ बढी प्रयोग गर्न सकिन्छ। माइक्रोसफ्ट एक्सेल चाहिँ एकदमै पावरफुल टुल हो माइक्रोसफ्ट अफिसको, र योबाट चाहिँ हामीले धेरै नै म्याथमेटिकल क्याल्कुलेसन यसमा फर्मुला राखेर धेरै क्याल्कुलेसन गर्न सकिन्छ। स्ट्याटिस्टिक्सका धेरै ठुला प्रब्लमहरू पनि यो जुन माइक्रोसफ्टको एक्सेलबाट समाधान गर्न सकिन्छ। हामी चाहिँ अहिले माइक्रोसफ्ट एक्सेललाई चलाउने साधारण तरिकाहरू मात्रै सिक्दैछौँ। कुनै पनि माइक्रोसफ्टको एक्सेल डकुमेन्ट हामीले खोल्यौँ भनेदेखि चाहिँ जस्तो डकुमेन्टको नाम यदि माई डकुमेन्ट छ भने त्यसको फाइलको फर्मेट अथवा यसलाई एक्सटेन्सन भन्छौँ, एक्सटेन्सन चाहिँ एक्सएलएसएक्स हुन्छ। नयाँ भर्जनको माइक्रोसफ्टको अफिस प्याकेज छ भने एक्सएलएसएक्स हुने भयो। अब पुरानो भर्जन छ 2007 भन्दा अगाडिको भर्जन छ भने चाहिँ एक्सएलएस मात्रै हुन्छ। अब यसमा जुन देखिने लेआउट हो, हामीले माइक्रोसफ्टको एक्सेललाई कम्प्युटरबाट ओपन गऱ्यौँ भने सुरुमा देखिने भनेको मेन चाहिँ यस्तो नै हुन्छ लगभग। अब यसमा जुन प्रयोग हुने मेनु भनेको माइक्रोसफ्ट वर्डमा प्रयोग हुने मेनुसँग धेरै नै मिल्दाजुल्दा छन्। जस्तो त्यसमा पनि फाइल, होम, इन्सर्ट, पेज आउट भन्ने, पेज लेआउट भन्ने अप्सन मेनु हुन्थ्यो भने यसमा पनि छ नै। अब माइक्रोसफ्ट वर्डको जस्तै यसमा पनि टाइटल बार हुन्छ सबैभन्दा माथि, तलकोलाई हामीले स्ट्याटस बार भन्छौँ। यो सबै पोर्सन, यदि सबै पोर्सनलाई हामीले रिबन भनेर भन्छौँ। अनि तल जुम इन जुम आउट गर्नको लागि सेम लोकेसनमा छ। अर्को जुन भ्यू स्ट्याटस बार छ, भ्युज बटन्स भन्ने छ। र बिचको जुन यो पार्ट जुन छ त्यसलाई चाहिँ यो जुन स्प्रेडसिटको पार्ट छ यसलाई सिटको वर्किङ एरिया भन्छौँ हामीले। अब यो वर्किङ एरिया चाहिँ कस्तो हुन्छ भने, माइक्रोसफ्टको वर्डमा चाहिँ कम्प्लिटली ब्ल्याङ्क एउटा सिङ्गै डकुमेन्ट थियो भने माइक्रोसफ्टको एक्सेलमा चाहिँ खण्ड खण्ड गरेको हुन्छ। जस्तो कि यहाँनिर हामीले धेरै देख्यौँ थुप्रै बक्साहरू छ, धेरै बक्स छ, र जुन यो होरिजेन्टल बक्स छ, होरिजेन्टल छ यसलाई चाहिँ हामीले रो भन्छौँ, र जुन भर्टिकल छ त्यसलाई चाहिँ हामीले कोलम भनेर चिन्छौँ। र यी सबै युनिटलाई चाहिँ हामीले सेल भनेर बुझ्छौँ है। माइक्रोसफ्ट एक्सेलको सेल भनेर चाहिँ यो जति वर्किङ एरिया छ यी सबैलाई चाहिँ हामीले सेल भनेर बुझ्छौँ। अब जस्तो कुनै पनि पर्टिकुलर सेल, जस्तो अब यो सेलमा म जानु पर्यो भने यो सेललाई कसरी चिन्ने त भने यो सेल भनेको चाहिँ B2 भन्यो भने चाहिँ यो सेल भनेर बुझ्नु पर्यो हामीले। जस्तो यसलाई B2 भन्यो भने यो सेललाई के भन्नु पर्यो, अब D3 भनेर भन्नु पर्यो। त्यस्तै यो सेललाई भन्नु पर्यो, यसलाई भन्नु पर्यो भने हामीले अब C4 भनेर बुझ्नु पर्यो है। प्रत्येक सेललाई चिनाउनको लागि चाहिँ यो जुन सेल पोइन्टर भन्छ, यो एउटा सिंगल बक्सलाई चाहिँ यो सेल पोइन्टरलाई भनेर बुझाउनु पर्यो। जस्तो हामीले यो ठाउँमा ल्याएर लेख्नु पर्यो, केही कुरो राख्नु पर्यो, यहाँ कुनै इन्ट्री गर्नु पर्यो भने चाहिँ यसको कुन पोजिसनमा छ भनेर यहाँ तल देखाएको, यहाँनिर देखाएको हुन्छ कुन सेलमा छु भनेर। जस्तो यहाँनिर मैले अहिले माउसलाई क्लिक गरेँ भनेदेखि कम्प्युटरमा के देखाउँछ भनेदेखि यसमा चाहिँ B1 भनेर देखाउँछ। यहाँनिर जहाँ सिलेक्ट गरेको छ त्यहाँनिर चाहिँ देखाउँछ यहाँनिर है। अब यसमा लेख्ने कसरी त, लेख्नु पर्यो भनेदेखि साधारण यहाँनिर हामीले टेक्स्ट पनि लेख्न सक्यो, म्याथमेटिकल क्याल्कुलेसन लेख्न सक्यो। जस्तो कि यहाँनिर अब राखौँ, 1 नम्बर राखौँ, सुरुमैबाट लेखौँ, सिरियल नम्बर भनेर लेखौँ। यहाँ कसैको सिरियल नम्बर ल 1 2 3 4 भनेर लेख्न सक्यो सिरियल नम्बरमा। अब यहाँनिर नेम भनेर लेखौँ, नेम भनेर लेख्यो भने यहाँनिर अब राम, श्याम, रिता, सीता नेम भयो। अब यिनीहरूले पाएको लभ्याङ्क हेरौँ ल, कति कुनै विषयमा अथवा विषयवार छुट्याउन सक्यो अथवा टोटल एग्रेडमा राख्नु, मार्क अपडेट। ल यसरी टेबुलेटेड फर्ममा लेख्न सकिन्छ। अब यो जुन हामीले लेखिसकेका हुन्छौँ यिनीहरूलाई चाहिँ हामीले प्रोसेसिङ गर्न सकिन्छ आफैले। जस्तो कि अल्फाबेटिकल अर्डरमा मिलाएर राख्ने कि अथवा यो ठुलोदेखि सानो हायर टु लोअर अर्डरमा मिलाएर राख्ने कि, यी सबै कुराहरू गर्न सकिन्छ। अब
माइक्रोसफ्ट वर्डमा भनेको जस्तै फाइलभित्र पनि धेरै मेनुहरू हुन्छ, जस्तो कि न्यू भन्ने अप्सन छ। न्यूमा गइयो भने हामीले नयाँ माइक्रोसफ्टको एक्सेल नयाँ एउटा डकुमेन्ट खोल्न सकिन्छ। ओपनमा गइयो भने अलरेडी मेसिन कम्प्युटरभित्र भएको कुनै फाइल छ, एक्सेल सम्बन्धी फाइल छ भने त्यसलाई खोल्न सकियो। हामीले लेखेको डेटालाई यो एक्सेल सिटलाई सेभ गरेर राख्नु पर्यो भने सेभ, अथवा अन्य कुनै डाइरेक्टरीमा गएर सेभ गर्नु पर्यो भने सेभ एज, प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्न सकिन्छ। त्यस्तै मेन भनेको होम बटन छ। होम बटनभित्र पनि फन्ट सिलेक्ट गर्न मिल्यो, साइज सिलेक्ट गर्न मिल्छ। लगभग सबै नै त्यही माइक्रोसफ्टको वर्डसँग नै मिल्दोजुल्दो छ। इन्सर्ट भनेको नि त्यही नै भयो। कुनै कुरो ल्याएर यहाँनिर राख्नु पर्यो, यो जुन सेलभित्र ल्याएर राख्नु पर्यो भने त्यसलाई इन्सर्ट मेनुमा जाने। अब कत्रो पेजमा लेख्ने, कत्रो प्रिन्ट गर्दा हुन्छ भन्ने डिजाइन गर्नको लागि चाहिँ पेज लेआउटमा जाने। अरू फर्मुला डेटा भन्ने छ। अब यसमा साधारण जस्तो हामीले सिम्पल म्याथमेटिकल फर्मुला लगाएर पनि काम गर्न सकिन्छ। जस्तो कि अब एउटा सानो फर्मुला बुझौँ, 10 इन्टु 10 भनेको चाहिँ 100 हुन्छ है। अब 10 इन्टु 10 भनेको 100 हुन्छ भनेर यो एक्सेलले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले कुनै पनि फर्मुला भनेर यसलाई एक्टिभ गर्नु पर्यो भने चाहिँ माइक्रोसफ्टको एक्सेलमा सबैभन्दा पहिला इक्वल टु भन्ने टाइप गर्नुहोस्। इक्वल टु भन्ने टाइप गर्न साथ नै अब यो सेलमा चाहिँ फर्मुला एक्टिभेट भयो। त्यसपछि हामीले राख्ने जस्तो 10 अनि अर्को इन्टु भनेको त्यहाँनिर स्टार जस्तो हुन्छ किबोर्डमा, अनि अर्को 10 लेखेर यहाँ इन्टर गर्न साथै यसले अटोमेटिकली 100 भनेर त्यहाँ देखाएको हुन्छ। त्यस्तै अन्य लामो कुनै फर्मुला छ भने त्यही अनुसार फर्मुला बनाउँदै जान मिल्यो। अनि अरू छ यसमा अब डेटालाई एनालाइसिस गर्न पनि सकिन्छ। जस्तो यो एउटा र्याङ्किङ यहाँ भयो, अर्को अरू यसरी इन्ट्री, एउटा विद्यार्थीको एउटा क्लासको यो कलम भयो, अर्को क्लासको अर्को कलम बनाएर त्यसलाई कम्पेयर गर्न मिल्छ। अनि यसको तल चाहिँ हुन्छ हामीले यहाँ यो एउटा जुन फर्स्ट खोल्यो यो भनेको एउटा वर्कसिट भयो। यहाँ सिटभित्र चाहिँ अरू पनि हुन्छ, एउटा दुईटा तीनटा, हामी धेरै खोल्दै जान मिल्छ है। यो सिट 1 भन्ने भयो होला, अर्को सिट 2 भन्ने भयो होला हैन। त्यस्तै अरू पनि सिट खोल्दै जान मिल्छ भनेपछि एउटै माइक्रोसफ्ट एक्सेलले चाहिँ एउटै डकुमेन्टभित्र पनि धेरै नम्बर अफ सिटहरूलाई खोलेर काम गर्न सकिन्छ। ल, अब माइक्रोसफ्टको एक्सेलको बारेमा पनि यति नै। अब हामी यसपछि कुरा गर्दैछौँ माइक्रोसफ्टको पावर पोइन्टको बारेमा।